Ani. Good afternoon, everyone. How are you all? मलाई पनि सन्चै छ. Thank you so much, everyone. आज म हजुरहरूको आफ्नै शर्मिला म्याम फेरि आएकी छु है हजुरहरूको अगाडि सेरोफेरो पढाउनको लागि है. अनि हजुरहरू आज मलाई देखेर खुसी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भन्नुभएको हो? साँच्चीकै हो त? ल, साँच्चीकै हजुरहरू मलाई देखेर खुसी हुनुहुन्छ भने मैले जे भन्छु त्यही गर्नुपर्छ है. साँच्ची हो त? मैले जे भन्छु त्यही गर्ने? ल, सबैभन्दा पहिला हजुरहरू आज खुसी हुनुहुन्छ भने आफू बसिरहेको ठाउँबाट उठ्नुस्. सबैजना उठ्नु भयो है? ल, ठिक छ. यसको मतलब हजुरहरू खुसी हुनुहुन्छ. उठिरहनुस् है, नबस्नुस्. ल, अब म अझै अरू के कुरा भन्छु. हजुरहरूले मैले जे भन्छु हजुरहरू खुसी हुनुहुन्छ भने त्यही गर्नुस् है. ल, म भनौ के गर्ने भनेर? ल है त. If you are happy and you know it, clap your hands. Clap गर्नुस् दुईचोटी. If you are happy and you know it, clap your hands. If you are happy and you know it and you really want to show it, if you are happy and you know it, clap your hands. If you are happy and you know it, stamp your feet. If you are happy and you know it, stamp your feet. If you are happy and you know it and you really want to show it, if you are happy and you know it, stamp your feet. If you are happy and you know it, nod your head. If you are happy and you know it, nod your head. If you are happy and you know it and you really want to show it, if you are happy and you know it, nod your head. If you are happy and you know it, jump up high. If you are happy and you know it, jump up high. Ali mathi. If you are happy and you know it and you really want to show it, if you are happy and you know it, jump up high. If you are happy and you know it, shout hooray, hooray. If you are happy and you know it, shout hooray, hooray. If you are happy and you know it and you really want to show it, if you are happy and you know it, shout hooray, hooray. If you are happy and you know it, clap your hands. If you are happy and you know it, clap your hands. If you are happy and you know it and you really want to show it, if you are happy and you know it, clap your hands. ल, सबैले मैले जे भनेको त्यही गर्नुभयो है. यसको मतलब हजुरहरू आज खुसी हुनुहुन्छ शर्मिला म्यामलाई देखेर हो. ल, थ्याङ्क यू सो मच. एभ्रीबडी प्लिज सिट डाउन. बस्नुस् है. अब आरामसँग बस्नुस्. बस्नुभयो? ल, ठिक छ. अब चाहिँ पढ्ने है. ल, आजको टपिक के छ भन्नुभन्दा पहिला योभन्दा पहिला हामीले के पढेका थियौँ भन्ने कुरा छोटो पढौँ है. छोटोमा भन्छु मैले है. सबैभन्दा पहिला आजभन्दा पहिलेको कक्षामा हामीले घरमा बसेर मिस गरिरहेको कुराको बारेमा पढेका थियौँ. के हो? स्कुल है. हामीले स्कुलको बारेमा पढेका थियौँ. स्कुलको बारेमा. अनि स्कुलको बारेमा पढ्दा हामीले स्कुलमा को हुनुहुन्छ अनि स्कुलमा के छन् भन्ने विषयमा पढेका थियौँ हो. ल, मैले छोटो अलि गरेर रिभिजन गराउँछु है हजुरहरूलाई. सबैभन्दा पहिला कुरा गरौँ स्कुलमा को हुनुहुन्छ भनेर है. स्कुलमा को हुनुहुन्छ हामी सुरुदेखि नै कुरा गरौँ है. सबैभन्दा पहिला स्कुलमा हामीलाई पुर्याउनको लागि अनि फेरि घरमा छोड्नको लागि को हुनुहुन्छ? ड्राइभर दाइ है. ड्राइभर दाइ अनि सहचालक दाइ भन्छौँ नि हामी है. हो, उहाँहरू हुनुहुन्छ. त्यस पछाडि हाम्रो लागि गेट खोलिदिने, स्कुलमा पुगिसकेपछि हाम्रो लागि गेट खोलिदिने को हुनुहुन्छ?
गेटकिपर है, पाले दाई पनि भन्छौँ हामी, उहाँ हुनुहुन्छ। त्यस पछाडि हामी हाम्रो स्कुलमा हाम्रो कक्षा कोठामा जान्छौँ, त्यहाँ हाम्रो लागि को हुनुहुन्छ, हाम्रो क्लासरुम सफा गरेर राख्ने, हाम्रो सामानहरू मिलाएर राखिदिने को हुनुहुन्छ, सिस्टर हुनुहुन्छ है, सिस्टर हुनुहुन्छ। अनि त्यस पछाडि हामीलाई हाम्रो कक्षामा है वेलकम भन्ने क्लास टिचर पनि हुनुहुन्छ, हो कि होइन? हाम्रो क्लासमा क्लास टिचर पनि हुनुहुन्छ। त्यसपछि हामी लाइब्रेरीमा पनि जान्छौँ, लाइब्रेरीमा हामी किताब पढ्न जान्छौँ, अनि त्यहाँ कुनै किताब कहाँ राखिएको छ भनेर हामीलाई हाम्रो किताब है, हामीलाई हाम्रो मनपर्ने किताब खोज्नको लागि मद्दत गर्ने लाइब्रेरी टिचर, हामी के भन्छौँ, लाइब्रेरियन पनि हुनुहुन्छ है। त्यसबाहेक अनि हामीलाई हाम्रो स्कुलको बगैँचामा रङ्गीचङ्गी फुलहरू रोपेर हाम्रो स्कुललाई राम्रो देख्न मद्दत गर्ने गार्डनर पनि हुनुहुन्छ, गार्डनर है, माली भन्छौँ हामी। माली चाहिँ केटा पनि हुनुहुन्छ होला कुनै कुनै स्कुलमा, अनि कुनै कुनै स्कुलमा चाहिँ सिस्टर पनि हुनुहुन्छ होला, हो, ब्रदर पनि हुनुहुन्छ होला कुनै स्कुलमा सिस्टर पनि हुनुहुन्छ होला, हो। अनि हाम्रो स्कुलमा प्रिन्सिपल पनि हुनुहुन्छ, प्रिन्सिपल है, कसैको स्कुलमा प्रिन्सिपल सर, कसैको स्कुलमा प्रिन्सिपल म्याम, हो कि होइन? हामीले कुरा गरेका थियौँ है, हामीले सबैजनालाई के गर्नुपर्छ, स्कुलमा भएका सबैजनालाई हामीले ग्रिट गर्नुपर्छ, अनि हामीले राम्रोसँग बोल्नुपर्छ उहाँहरूसँग भनेका थियौँ है। अब त्यसपछि हामीले हाम्रो स्कुलमा के छन् त भनेर पनि पढेका थियौँ, याद आयो हजुरहरूलाई? हामीले हाम्रो स्कुलमा क्लासरुम हुन्छ, लाइब्रेरी हुन्छ, अनि प्लेग्राउन्ड हुन्छ भनेर पढेका थियौँ है। अनि क्लासरुममा के सामानहरू हुन्छन् भनेर पनि पढेका थियौँ। त्यसपछि हामीले लाइब्रेरीमा के हुन्छ, अनि लाइब्रेरीमा हामीले के गर्नु हुँदैन भन्ने कुरा पनि गरेका थियौँ। त्यस्तै गरेर हामीले प्लेग्राउन्डमा पनि के हुन्छन् भन्ने कुरा गरेका थियौँ है। अनि हामी प्लेग्राउन्डमा के गर्छौँ भन्ने कुरा पनि गरेका थियौँ। ल, यो सबै कुराहरू आफ्नो दिमागमा राख्नुहोस् है, बुझ्नुभयो? नबिर्सिनुहोस् है। आज पढेको कुरा भोलि नै बिर्सिनु हुँदैन, हामीले हाम्रो दिमागमा राख्नुपर्छ, बुझ्नुभयो नि? अब मैले अर्को टपिकको कुरा गर्छु है, त्यो पनि रिभिजन नै हो है। हामीले योभन्दा पहिलेको कक्षामा त्यसको बारेमा पनि पढिसक्यौँ, म थोरै रिभिजन गर्छु है त्यसको पनि। त्यो चाहिँ हो हामीले कुरा गरेको माई हाउस, मेरो घरको बारेमा पनि कुरा गरेका थियौँ हामीले योभन्दा पहिलेको कक्षामा है। हामीले आफ्नो घरको कोठाहरूको बारेमा पनि कुरा गरेका थियौँ, कुन कोठाहरू हुन्छन् हाम्रो घरमा भनेर है। हामीले योभन्दा पहिलेको कक्षामा हाम्रो घरको तीनवटा कोठाहरूको बारेमा कुरा गरेका थियौँ। सम्झिनुहोस् त के हुन्, सम्झिनुहोस्? ल, सम्झिनु भएको भए धन्यवाद, अनि स्याबास हजुरहरूलाई। सम्झिनु भएन भने शर्मिला म्यामले सम्झाइहाल्छु है। ल, सबैभन्दा पहिला हामीले कुरा गरेका थियौँ घरको किचनको है, घरको किचनको भान्सा कोठाको। हामी भान्सा कोठामा हाम्रो किचनमा के गर्छौँ, खाना पकाउँछौँ नि है। हामी खाना पकाउँछौँ, अनि खाना पकाएपछि, खाना खाइसकेपछि हामी त्यहाँ भाँडा पनि धुन्छौँ, अनि हाम्रो किचनमा चाहिने सामानहरू पनि हामीले किचनमा के गर्छौँ, स्टोर गर्छौँ, हो। यही भनेका थियौँ है हामीले, हो, सम्झिनु भएको छ है हजुरहरूले? त्यस पछाडि हामीले कुरा गरेका थियौँ लिभिङ रुमको बारेमा, बैठक कोठा, हो कि होइन? हो है, बैठक कोठाको बारेमा पनि हामीले कुरा गरेका थियौँ। बैठक कोठामा चाहिँ हामी के गर्छौँ त? बैठक कोठामा हामी हाम्रो
घरमा आएका पाहुनाहरूलाई राख्छौँ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। अनि कहिलेकाहीँ हामी आफ्नै घरका सदस्यहरू पनि बैठक कोठामा बसेर एकै ठाउँमा बसेर टिभी हेर्छौँ, कुराकानी गर्छौँ, रमाइलो गर्छौँ भनेका थियौँ है। त्यसपछि हामीले कुरा गरेका थियौँ के को? बेडरुम है, सुत्ने कोठाको पनि कुरा गरेका थियौँ, बेडरुमको बारेमा। अब हेर्नुहोस् त, बेडरुम सुत्ने कोठा भनेपछि त थाहा भइहाल्यो हजुरहरूलाई हामी के गर्छौँ त्यहाँ भनेर। हामी के गर्छौँ बैठक सुत्ने कोठामा? हामी सुत्छौँ है, हामी सुत्छौँ सुत्ने कोठामा। त्यस पछाडि हामी कहिलेकाहीँ हामी एकदमै थाकिरहेको बेलामा पनि हामीलाई आराम गर्नको लागि बेडरुम है, सुत्ने कोठा नै चाहिन्छ। हामीलाई सोफामा सुतेर अलिक चित्त नबुझ्न सक्छ है, त्यति बेला चाहिँ हामी आराम गर्नको लागि पनि बेडरुममा जान्छौँ अनि हाम्रो बेडमा आराम गर्छौँ। ल, हामीले यी 3 कोठाहरूको बारेमा कुरा गरेका थियौँ। आज चाहिँ हामी थप 2 वटा कोठाहरूको बारेमा कुरा गर्न गइरहेका छौँ है। तयार हुनुहुन्छ हजुरहरू? ल, कस्तो राम्रो है, हजुरहरू त आज कस्तो ज्ञानी भएर पढ्न बस्नु भएको है। अनि शर्मिला म्यामले पढाउनु भएको बुझ्नु भएको छ कि छैन हजुरहरूले? छ। अनि हजुरहरूले आफूले मात्रै पढ्नु भएको छ कि म्यामले पढाएको कुरा आज मैले यो पढेँ है टिभीमा भनेर आफ्नो घरको अरू सदस्यहरूलाई है, मम्मी बाबा दादा दिदीहरूलाई पनि सेयर गर्नुहुन्छ कि हुँदैन? सेयर गर्नुहोस् है। आज म्यामले यस्तो पढाउनु भयो, आज म्यामले यो भन्नुभयो, हामीले आज म्यामको स्क्रिनमा त यसको चित्रहरू हेऱ्यौँ भन्ने कुरा पनि गर्नुहोस् है। ल, अब आज के पढ्ने भनेकी थिएँ मैले? सबैभन्दा पहिला हाम्रो घरमा भएका कोठाहरूकै बारेमा कुरा गर्छौँ है। अस्ति हामीले 3 वटा कोठाहरूको बारेमा कुरा गर्यौँ। आज हामी थप 2 वटा कोठाहरूको बारेमा कुरा गर्छौँ। ल, सबैभन्दा पहिला कुरा गरौँ डाइनिङ रुमको। डाइनिङ रुम हेर्नुहोस् त चित्रमा। डाइनिङ रुम भनेको के होला? हजुर चित्रमा त हेरिसक्नुभयो, थाहा छ नि है हजुरहरूलाई डाइनिङ रुम भनेको के हो? डाइनिङ रुममा हामी के गर्छौँ? हो, हामी डाइनिङ रुममा बसेर खाना खान्छौँ है। हामी किचनमा खाना बनाउँछौँ है। सुन्नुहोस् है, किचनमा चाहिँ खाना बनाउँछौँ अनि डाइनिङ रुममा चाहिँ बसेर खाना खान्छौँ। बुझ्नुभयो? डाइनिङ रुममा के गर्दा रहेछौँ हामी? खाना खान्छौँ है। अनि त्यसो भए खाना खाने भए डाइनिङ रुममा के सामानहरू हुन्छन् त भन्ने कुरा गरौँ है। के हुन्छन् त? हेर्नुहोस् त चित्रमा के छन् डाइनिङ रुममा? हेर्नुहोस् त अनि भन्नुहोस् न मलाई के छन् डाइनिङ रुममा भनेर। टेबल छ है। हो, डाइनिङ रुममा त टेबल हुँदो रहेछ। अनि टेबल भएपछि उठी खाने त होइन, हामी त बसेर खाना खान्छौँ है। बस्नको लागि के चाहियो? चेयर है। सो टेबल छ अनि चेयर पनि हुन्छ डाइनिङमा। अनि त्यस पछाडि हामी खाना केमा खान्छौँ? टेबलमा राखेर खाने हो त। यो टेबल छ, टेबलमा राखेर खाना खाने हो त। कसले खानुहुन्छ टेबलमा? कसैले खानुहुन्छ? हुँदैन है। हामीले त प्लेटमा अनि थालमा है, कसैले चाहिँ बोलमा पनि कचरामा पनि खानुहुन्छ होला, हो कि होइन? त्यसपछि प्लेट पनि हुँदो रहेछ है डाइनिङ रुममा। अनि हजुरहरू खाना कसले खानुहुन्छ? हातले खानुहुन्छ कि चम्चाले खानुहुन्छ? हातले खानुहुन्छ कि चम्चाले? कसैले हातले खानुहुन्छ अनि कोहीले चाहिँ चम्चाले पनि खानुहुन्छ है। हजुरहरूलाई के खानु मनपर्छ? हातले कि चम्चाले?
हो ल ठिक छ, जेले खाँदा पनि हुन्छ, तर हजुरहरूलाई थाहा छ कि छैन, अनि हजुरहरूले गर्नुहुन्छ कि हुन्न, खाना खानुभन्दा पहिला त राम्रोसँग हात धुनुपर्छ नि है। हात नधोइकन खाना त हुँदैन, हात नधोइकन खायो भने के हुन्छ, हाम्रो हातमा भएको सबै जर्म्सहरू है, सबै जर्म्सहरू के गर्छ त, हामीले खानासँगै खान्छौँ अनि हाम्रो पेटमा पुग्छ अनि हामी बिरामी हुन्छौँ। हो, हजुरहरूलाई बिरामी हुन मनपर्छ? मन पर्दैन है। बिरामी भयो भने त औषधि खानुपर्छ, औषधि त मिठो हुँदैन है, त्यसैले हात धुनुपर्छ है। अनि हात धुने भनेको पनि यत्तिकै पानीमा, मैले देखेको छु नि कतिजनाले के गर्नुहुन्छ थाहा छ, हात धुन जानुहुन्छ अनि पानीमा यस्तो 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 मात्रै गर्नुहुन्छ अनि यस्तो यस्तो गर्दै आउनुहुन्छ। यो पनि राम्रो बानी होइन, यसलाई चाहिँ हात धुएको भनिँदैन, यसलाई त हात पखालेको मात्रै भनिन्छ। हात धुनुपर्छ। कसरी धुनुपर्छ? साबुन लगाएर है, अनि मिची यता पनि बिचमा पनि, हो कि होइन, यसरी राम्रोसँग हात धुनुपर्छ। हामी यदि घरभन्दा बाहिर छौँ भने साबुन पानी छ भने साबुन पानीले धुने, होइन भने हामीसँग भएको सेनिटाइजर चलाउने है। बुझ्नुभयो? अब म एउटा गीत पनि गाउँछु ल, मलाई हात धुनेको एउटा गीत पनि याद आयो, गाउने हो म सँगसँगै गाउँ है त। म एउटा लाइन भन्छु अनि म वेट गर्छु नि हजुरहरूलाई, सँगसँगै गाउँ है ल। वाश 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 योर ह्यान्ड्स, भन्नुहोस्, वाश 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 योर ह्यान्ड्स, वाश इट टाइम टु टाइम, wash it time to time, use the soap and rub your hands, use the soap and rub your hands, so germs will go away, so germs will go away। हात मिची साबुन पानी लगाएर धोएपछि त जर्म्सहरू त भागिहाल्छ नि हो, साबुनले त जर्म्सलाई मारिहाल्छ अनि हात पानीले पखालेपछि जर्म्सहरू त गइहाल्छ है। एकचोटि फेरि गाउँ है, अब चाहिँ एकैचोटि गाउँ ल, एकैचोटि। Wash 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 your hands, wash it time to time, wash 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 your hands, wash it time to times, use the soap and rub your hands so germs will go away, use the soap and rub your hands so germs will go away। राम्रो लाग्यो गीत हजुरहरूलाई? सुनाउनुहोस् है हजुरहरूले, मेरो म्यामले यो गीत सिकाउनु भएको थियो, हामीले यसरी हात धुनुपर्छ भनेर है। ल अब हामीले हात धुने कुरा गऱ्यौँ अनि त्यस पछाडि ओके, हात धोएपछि हामीले त्यो चिसो हातले खाना खाने हो त होइन। हात धोइसकेपछि हामीले सफा टावलले है, हाम्रो घरमा भएको सफा टावलले हात पुछेर मात्र खाना खान बस्नुपर्छ। बुझ्नुभयो है? अनि त्यस पछाडि हामीले के भन्यौँ, प्लेट भन्यौँ, अनि त्यस पछाडि टेबल भन्यौँ, चेयर पनि भन्यौँ है। अनि हजुरहरू यदि चम्चाले खानुहुन्छ, काँटा पनि चलाउनुहुन्छ, स्पुन एन्ड फोर्क युज गर्नुहुन्छ भने चाहिँ किचनमा स्पुन एन्ड फोर्क पनि हुन्छ है। नचलाउनु भए पनि हाम्रो डाइनिङमा चाहिँ स्पुन एन्ड फोर्क पनि राखिएको हुन्छ, हो कि होइन? हो। ल हामीले हाम्रो डाइनिङमा है, किचनको होइन, हामीले डाइनिङमा चाहिँ के हुन्छन् भनेर पढ्यौँ है, भर्खरै कुरा गऱ्यौँ हामीले। मैले यता चित्र पनि देखाएकी थिएँ हजुरहरूलाई डाइनिङ रुमको है, बुझ्नुभयो नि हजुरहरूले? हो। अब डाइनिङ रुममा खाना खाँदाखेरि के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरा पनि गरौँ है। मलाई थाहा छ, हजुरहरूलाई थाहा छ अलरेडी है, हजुरहरूलाई आउँछ नि मैले के गर्नुहुन्छ खाना खाँदाखेरि, के गर्नु हुँदैन भन्ने कुरा हजुरहरूलाई थाहा छ, त्यही पनि मैले अलिकति सम्झाइदिन्छु ल हजुरहरूलाई। बिर्सिनु भएको छ भने सम्झाइदिन्छु, थाहा छ भने त धेरै राम्रो। सबैभन्दा पहिला हामीले अघि पनि कुरा गऱ्यौँ, हात त धुनुपर्छ, हात धोएपछि टावलले पुस्नु पनि पर्छ। त्यस पछाडि खाना खाँदै गर्दा है, खाना खाँदै गर्दा बोल्नुहुन्छ, खाना खाँदै गर्दा बोल्नुहुन्छ कि हुँदैन? हुँदैन है। हामी खाना खाइरहेको बेलामा बोल्नु हुँदैन। बोल्यो भने के हुन्छ त भनेर सोध्नु भएको हो? म त बोल्छु
मलाई कस्तो बोल्न मनपर्छ खाना खाँदाखेरि भन्नुभएको हो। तर खाना खाने बेलामा खाना खाँदै गर्दा बोल्ने बानी राम्रो होइन, किनभने खाना खाँदै गर्दाखेरि हामी बोल्यो भने खाना अड्किन्छ। बुझ्नुभयो? खाना अड्किन्छ है। अनिखेरि के हुन्छ त खाना अड्क्यो भने चाहिँ? हामी त सास फेर्नै सक्दैनौँ खाना अड्क्यो भने। बुझ्नुभयो? त्यही भएर हामीले खाना खाँदा बोल्नु हुँदैन, नबोलिकन खाना खाने, अनि खाना खाइसकेपछि मात्रै कुरा गर्ने। आफूलाई जे कुरा भन्न मन लागेको हो त्यो कुरा खाना खाइसकेपछि मात्रै भन्ने। बुझ्नुभयो? अब त्यस पछाडि अर्को कुरा भनेको खानेकुरा हजुरको प्लेटमा हाल्नुभयो हजुरको मामुले है, हजुरको हजुरआमाले, सिस्टर्सले पनि होला कसैको घरमा। अनि त्यस पछाडि खाना खाएपछि अनि अलिकति खाना छोड्ने, खानाहरू प्लेटको बाहिर पोखाउने पनि गर्नुहुन्छ कि हुँदैन होला? गर्नुहुन्छ कि हुँदैन? हुँदैन है। खानेकुरा हामीले बिस्तारै खाने। बुझ्नुभयो? बिस्तारै खाना खाने, अनि खानेकुरा प्लेटमै छोड्ने होइन। मलाई यो तरकारी मन पर्दैन, म यो खाँदिनँ भनेर प्लेटमै छोड्ने, अनि खानेकुराहरू यता पनि फाल्ने उता पनि फाल्ने है, खानेकुरा भुइँमा पनि फाल्ने, त्यो बानी पनि राम्रो होइन। हाम्रो प्लेटमा भएको सबै खानेकुराहरू है, दाल भात तरकारी जे छ सबै हामीले सबै खानुपर्छ। बुझ्नुभयो? खानेकुरा फाल्ने बानी पनि राम्रो होइन। त्यसैले हजुरहरू गुड बोय गुड गर्ल हो भने चाहिँ खानेकुराहरू सबै खानुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो है? हजुरहरूले खानेकुरा फाल्नुहुन्छ अबदेखि? हुँदैन है। कस्तो गुड बोय, भेरी गुड है। अब हामीले खानेकुराको कुरा गऱ्यौँ, डाइनिङको कुरा गऱ्यौँ। अब अर्को रुमको कुरा गर्छौँ है। तर अर्को रुमको कुरा गर्नुभन्दा पहिला म हजुरहरूलाई एउटा गीत देखाउँछु। गीत हेर्नुहोस् है त। If you're happy and you know it, clap your hands. If you're happy and you know it, clap your hands. If you're happy and you know it, and you really want to show it. If you're happy and you know it, clap your hands. If you're happy and you know it, stomp your feet. If you're happy and you know it, stomp your feet. If you're happy and you know it, and you really want to show it. If you're happy and you know it, stomp your feet. If you're happy and you know it, shout hooray! If you're happy and you know it, shout hooray! If you're happy and you know it, and you really want to show it. If you're happy and you know it, shout hooray! If you love purple turtle, do all three. If you love purple turtle, do all three. If you love purple turtle and you really want to show it. If you love purple turtle, do all three. अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट। क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 980191 15840 र 980191 15820 मा सम्पर्क गर्नुहोला। क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड, गेटवे टु लर्निङ, नक्साल, काठमाडौँ। ल हजुरहरूलाई कस्तो लाग्यो गीत? रमाइलो लाग्यो? हजुरहरूले गाउनु भयो कि भएन? भयो? भेरी गुड। हजुरहरूलाई त कति गीत आउँछ है? मलाई त धेरै गीत आउँदैन, हजुरहरूलाई त कति धेरै गीत आउँछ हो कि होइन?
ल अब हामी अर्को रुमको बारेमा कुरा गर्यौँ है। अर्को रुम चाहिँ हाम्रो घरको स्टडी रुम है। स्टडी रुम भनेको के हो थाहा छ? स्टडी रुम भनेको चाहिँ पढ्ने कोठा। स्टडी रुम भनेको चाहिँ पढ्ने कोठा। चित्र हेर्नुहोस् त, स्टडी रुमको लाइब्रेरी हो कि क्या हो भनेर झुक्किनु भएको हो? यो लाइब्रेरी होइन, यो चाहिँ हजुरहरूको घरकै स्टडी रुम हो, पढ्ने कोठा हो है। लाइब्रेरीमा यति थोरै किताबहरू कहाँ हुन्छन् र? लाइब्रेरीमा त थुप्रै किताबहरू हुन्छन् नि, कति धेरै बुक सेल्फहरू हुन्छन् है। यो चाहिँ हजुरहरूको घरको पढ्ने कोठा। हामी पढ्ने कोठामा के गर्छौँ थाहा छ? हेर्नुहोस् त, मेरो त क्वेसनमै आन्सर छ है। पढ्ने कोठामा के गर्छौँ रे म्यामले? त पढ्ने कोठामा त पढ्छौँ होइन? पढ्ने कोठामा हामी पढ्छौँ। हामी हाम्रो होमवर्कहरू पनि पढ्ने कोठामा बसेर गर्छौँ है। अनि हामी पढ्ने काम पनि हाम्रो पढ्ने कोठामा बसेर पढ्छौँ। अनि हाम्रो पढाइका सामग्रीहरू है, हाम्रो पढाइका सामग्रीहरू जस्तै कपी, कलम, किताब हो, शार्पनर्स होला, चार्ट पेपर्स पनि होला, A4 साइज पेपर पनि होला। यी सबै हामी कहाँ राख्छौँ? किचनमा हो। हजुरहरूले आफ्नो बुक्स कपिज किचनमा फुत्त फाल्नुहुन्छ हो कि डाइनिङमा राख्नुहुन्छ? होइन, राख्नुहुन्छ भने पनि अबदेखि नराख्नुहोस् है। हामीले कहाँ राख्नुपर्छ? आफ्नो स्टडी रुममा। बुझ्नुभयो? हामीले हाम्रो बुक्स, कपिज, पेन्सिल, इरेजर, चार्ट पेपर्स जे पनि हाम्रो पढाइका सामानहरू छन् नि हो, ती सबै हामीले हाम्रो स्टडी रुममा राख्नुपर्छ मिलाएर। म्यामले अस्ति पनि भनेको थिए नि, हामीले हाम्रो सामान जुन पाए त्यही कोठामा जहाँ पाए त्यही फाल्यो भने के हुन्छ? हामीलाई जहिले चाहिन्छ त्यो बेलामा हामीले हाम्रो सामान पाउँदैनौँ, अनि हामी त काम गर्न पनि सक्दैनौँ। काम गर्न सक्यो भने पनि के हुन्छौँ त? हामी ढिला हुन्छौँ नि। टिचरले यो प्रोजेक्ट वर्क दिएको छु, ल भोलि सकाऊ है भन्नुभएको छ। हजुरले त अनि प्रोजेक्ट वर्क गर्नलाई हेर्नुहोस् त, पेन्सिल पनि छैन, कलर पेन्सिल पनि खोजे है। अनि मम्मीले खोजिदिनु पर्छ, बाबाले खोजिदिनु पर्छ, अनि ढिलो हुन्छ नि। अनि छिटो छिटो काम गर्यो भने त राम्रो पनि हुँदैन। यदि सामानहरू ठिक ठाउँमा मिलाएर राखिएको छ भने के हुन्छ? मिलाएर राखिएको छ भने त हामीले सामान थपक्क लिने, अनि काम छिटो छिटो गर्ने, अनि सबमिट गर्ने टाइममा। अनि बिस्तारै काम गर्यो भने के हुन्छ? राम्रो पनि हुन्छ हो। हजुरहरू त ज्ञानी हुनुहुन्छ, हजुरहरू त मिलाएर राख्नुहुन्छ होला है। ल राख्नुहुन्न भने पनि अब शर्मिला म्यामले भनेपछि चाहिँ राख्नुहोस् है त। ल अब हाम्रो स्टडी रुममा हामी पढ्छौँ भन्ने कुरा त गऱ्यौँ। अब स्टडी रुममा के हुन्छन् त? के हुन्छन् स्टडी रुममा? भन्नुहोस् त के हुन्छन् होला? अब स्टडी रुममा त टेबल त हुने नै भयो हो। टेबल हुन्छ, चेयर हुन्छ, हेर्नुहोस् है चित्रमा पनि टेबल हुन्छ, चेयर हुन्छ। अनि टेबलमा हामी राति पढ्नको लागि है अँधेरो हुन्छ भनेर हाम्रो मम्मी बाबाले टेबल ल्याम्प पनि राख्नु भएको होला, बत्ती हो। टेबल ल्याम्प पनि हुन्छ। अनि हजुरहरूले आफ्नो बुक्स कपिजहरू सबै टेबलमा राखेर त अट्दैन। हजुरको बुक सेल्फ पनि छ होला हो। बुक सेल्फ है, जहाँ हामी के गर्छौँ? आफ्नो किताब कपीहरू मिलाएर राख्छौँ। हजुरहरूको स्कुलको बुक कपी मात्रै हुँदैन नि त है, स्टोरी बुक्स पनि छ होला हजुरहरूसँग। अनि हजुर अब एलकेजीमा हुनुहुन्छ भने नर्सरीको बुक्स कपिज पनि होला। त्यो कपिजहरू बुक्स कपिज पनि हामी कहाँ राख्छौँ? बुक सेल्फमा मिलाएर राख्छौँ। हजुरसँग भएका चार्ट पेपरहरू, कलर्सहरू, पेनहरू कहाँ राख्छौँ? हामी सबै बुक सेल्फमा राख्छौँ। अनि कसरी राख्छौँ? मिलाएर। बुझ्नुभयो? मिलाएर राख्नुपर्छ नि। हजुरहरू आफैले मिलाउन सक्नुहुन्न भने हजुरहरूलाई हजुरको मम्मी बाबाले घरमा भएका अरू हजुरभन्दा अलिक ठुला है मान्छेहरूलाई भनेर हजुरले मिलाएर राख्नुहोस् है। कसको लागि भने कि मैले सबै कुरा? हजुर आफ्नै लागि हो है।
हजुरको आफ्नै लागि भएकोले हजुरहरूले याद गरेर मेरो सामान त मिलाएर राख्नुपर्छ, मलाई यो सबै सामान पछि चाहिन्छ भनेर राम्रोसँग मिलाएर राख्नुहोस् है। ल कस्तो हस् भन्नुभयो है, भेरी गुड भेरी गुड। अब हामीले कुरा गऱ्यौँ, हामीले 5 वटा है, अस्ति 3 वटा, आज 2 वटा कोठाहरूको बारेमा कुरा गऱ्यौँ। कुन कुन कोठाहरू रे हाम्रो घरमा हुने, एकचोटि रिभिजन गरौँ है। किचन, डाइनिङ, लिभिङ रुम, बेडरुम अनि स्टडी रुम, 5 वटा कोठाहरूको बारेमा आज हामीले कुरा गऱ्यौँ हो। अनि हजुरहरूले थाहा पाउनु भयो नि कुन कुन कोठामा के हुन्छन् अनि कुन कुन कोठामा हामी के गर्छौँ भन्ने कुरा पनि हजुरहरूलाई थाहा भयो है, थाहा भयो नि हो। ल कस्तो राम्रो, सबैले बुझ्नु भएको छ है, भेरी गुड। अब त्यसो भए अर्को टपिक पनि छ मसँग आज पढाउनलाई, कुरा गर्ने हो अर्को टपिकको बारेमा, हुन्छ है। ल आज हामीले अर्को टपिक पढ्ने भनेको टपिक चाहिँ हजुरहरूको फेभरेट नै होला सायद। अनि म हिन्ट्स दिन्छु है, हजुरहरू उहाँसँग खेल्नुहुन्छ है, हजुरहरू उहाँसँग खेल्नुहुन्छ अनि हजुरहरू स्याड हुँदा पनि उहाँहरूले हजुरलाई ह्याप्पी बनाउनुहुन्छ। हजुरलाई केही हेल्प चाहिएको छ भने पनि उहाँहरूले हजुरलाई हेल्प गर्नुहुन्छ। को होला, कसले गर्नुहुन्छ हजुरहरूलाई हेल्प, अनि कसले बनाउनुहुन्छ हजुरहरूलाई ह्याप्पी when you become sad? कसले? मम्मी बाबाले हो, मम्मी बाबाले त हो अभियसली। मम्मी बाबा बाहेक अरू कसले हजुरलाई हेल्प गर्छ भन्नुहोस् त? फ्रेन्ड, हजुरको साथीले होइन त? हो नि, हजुरको साथीहरूसँग खेल्छ अनि हजुरहरू स्याड भएको बेलामा साथीहरूले हजुरलाई जोक्स पनि भनेर हजुरलाई हँसाउँछ होला, हो कि होइन? अनि हजुरहरूले आफ्नो फ्रेन्डहरूलाई पनि मिस गरिरहनु भएको छ कि छैन? छ है। हेर्नुहोस् न, मैले त मेरो साथीलाई यति धेरै दिन भइसक्यो भेट्नै पाएको छैन, लकडाउन भएर। अनि साथीको घरमा जान पनि सकेको छैन है, साथीको घरमा जान पनि भएन। अनि त घरमा बसेर कहिलेकाहीँ साथीलाई म फोनमा कुरा गर्छु, तर भेटेको जस्तो फोनमा बोलेर कहाँ हुन्छ र है। अब यो लकडाउन सकिन साथै म त कुदेर गएर मेरो साथीलाई भेटिहाल्छु। कति धेरै कुरा गर्न मन लागेको छ मलाई। हजुरहरूलाई नि छ है, हजुरहरूले आफ्नो साथीसँग फोनमा कुरा गर्नुभएको छ कि छैन? छ, गुड, कस्तो राम्रो है। हजुरहरू त गुड फ्रेन्ड्स हो है, हजुरहरू गुड फ्रेन्ड्स हो। अनि फ्रेन्ड भनेको चाहिँ फादर पनि फ्रेन्ड हो कि होइन हजुरको? हो है, हजुरको फादरले पनि हजुरलाई हेल्प गर्नुहुन्छ अनि हजुरसँग खेल्नु पनि हुन्छ होला। भन्नुहोस् त के गेम खेल्नुहुन्छ फादरसँग हजुर? के खेल्नुहुन्छ? बल खेल्नुहुन्छ कि हुन्न फादरसँग? हो, अनि फादरसँग कहिले कहिले फाइट पनि खेल्नुहुन्छ? बोय साथीहरू चाहिँ खेल्नुहुन्छ होला हो, बोइजहरू चाहिँ खेल्नुहुन्छ होला हो, बल खेल्नुहुन्छ होला, क्रिकेट खेल्नुहुन्छ होला, अनि फादरले हजुरलाई साइकल खेलाउन पनि हेल्प गर्नुहुन्छ होला हो है। त्यही भएर फादर पनि त हाम्रो फ्रेन्ड नै हो नि है। व्हाट अबाउट मदर? हो नि है, मदरले पनि हामीलाई कति हेल्प गर्नुहुन्छ, हाम्रो होमवर्क गर्दा पनि हेल्प गर्नुहुन्छ, हाम्रो प्रोजेक्ट वर्कहरू गर्दा पनि मम्मीले हामीलाई हेल्प गर्नुहुन्छ, हो कि होइन? अनि मम्मीसँग टाइम भयो भने हामी सँगसँगै खेल्नु पनि हुन्छ हो। खेल्नुहुन्छ कि हुँदैन? खेल्नुहुन्छ, तर टाइम भयो भने है। अनि त्यस्तै गरेर हजुरको दादा दिदीहरू पनि हजुरसँग खेल्नुहुन्छ। हजुरहरूको होमवर्क भएको बेलामा हो, हजुरहरूलाई नआएको बेलामा हजुरको दादा दिदीले पनि हेल्प गर्नुहुन्छ अनि हजुरहरूसँग खेल्नु पनि हुन्छ। त्यसैले दादा दिदी पनि हजुरहरूको साथी नै हो
हो है। अनि हजुरहरूको स्कुलको साथीहरूको चाहिँ हजुरलाई याद आइरहेको छ कि छैन त? छ है। हजुरहरूको स्कुलमा कतिजना साथीहरू हुनुहुन्छ भन्नुहोस् त मलाई। भन्नुहोस् त कतिजना हुनुहुन्छ हजुरहरूको साथीहरू? 5 जना। आवाको कतिजना हुनुहुन्छ भन्नुहोस् त? आवाको 2 जना मात्रै हो। ए अनि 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 वरदानको कतिजना साथी हुनुहुन्छ? 10। ओहो 10। अनि रिभाको साथी कतिजना हुनुहुन्छ भन्नुहोस् त? रिभाको 3। ओ कति धेरै साथीहरू है हजुरको त। मेरो पनि कति धेरै साथीहरू छन् नि मेरो पनि हो। साथीहरूसँग मलाई कुरा गर्न मनपर्छ, साथीहरूसँग मलाई घुम्न जान मनपर्छ, साथीहरूसँग मलाई कहिले कहिले मुभी हेर्न जान पनि मनपर्छ है। अनि हजुरहरूलाई चाहिँ साथीहरूसँग के गर्न मनपर्छ त? म भनौँ, मलाई थाहा छ। सबैभन्दा पहिला हजुरहरूलाई साथीहरूसँग खेल्न मन लाग्छ है, मनपर्छ है। हो अर्को साथीहरूसँग बसेर गफ पनि गर्न मन लाग्छ है। हो अर्को साथीहरूसँग बसेर के गर्न भनेदेखि पढ्न पनि मन लाग्छ, स्टोरी पढ्न मनपर्छ है। हो अनि त्यस पछाडि साथीहरूसँग घुम्न जान पनि मन लाग्छ होला हो है। तर हजुरहरू त सानो हुनुहुन्छ, आफै घुम्न जान सक्नुहुन्न नि है। हजुरहरूसँग त मम्मी बाबा पनि जानुपर्छ कि आफूभन्दा अलिक ठुलो मान्छे जानुपर्छ हो। अनि स्कुलमा साथीहरूसँग के खेल्नुहुन्छ हजुरहरू? के खेल्नुहुन्छ रे? बल खेल्नुहुन्छ, अनि स्लाइड पनि खेल्नुहुन्छ, अनि स्विङ पनि, अनि रनिङ रेस पनि। ह्याङ्की गेम खेल्नुहुन्छ कि हुन्न नि? ह्याङ्की गेम खेल्नुहुन्छ? कस्तो मजा आउँछ है ह्याङ्की गेम खेल्नलाई। म पनि सानो हुँदा कति धेरै खेल्थेँ मेरो साथीसँग। अहिले त खेल्दिनँ, अहिले त म अलिक ठुलो भइसकेँ नि त है। आजकल चाहिँ म मेरो साथीहरूसँग भेटेँ भने कुराहरू गर्छु। अनि हामी चाहिँ घुम्न जान्छौँ, अनि कहिलेकाहीँ हामीहरू एकै ठाउँमा बसेर खानेकुरा पकाएर अनि सँगै बसेर खान्छौँ कुरा गर्दै गर्दै। अनि कहिलेकाहीँ हामी डान्स पनि गर्छौँ नि साथीहरूसँग बसेर। हजुरहरूलाई डान्स गर्न मनपर्छ हो? गुड। मलाई पनि डान्स गर्न कस्तो मनपर्छ। तर हेर्नुहोस् न, अहिले त लकडाउनले गर्दा साथीसँग भेट्न पाएको पनि छैन, घुम्न जान पाएको पनि छैन, डान्स गर्न पाएको पनि छैन है। ल आज हामीले के को बारेमा कुरा गर्यौँ त? आज हामीले घरको थप 2 वटा कोठाहरूको बारेमा कुरा गर्यौँ। ती के हुन्? डाइनिङ रुम अनि स्टडी रुम। अनि त्यस पछाडि हामीले हामीलाई एकदमै मिस भइरहेको फ्रेन्ड्सको बारेमा पनि कुरा गर्यौँ हो। ल हजुरहरूलाई पनि आफ्नो साथीको याद आयो हो? ठिकै छ नि। याद आयो भने फोन गरिहाल्नुहोस् आफ्नो साथीलाई है। ल थ्याङ्क यू सो मच। हजुरहरूले धेरै कुरा सिक्नुभयो होला आजको कक्षाबाट है। अब बाँकी चाहिँ अर्को कक्षामा है त। थ्याङ्क यू सो मच एभ्रिवान। बाई बाई। ह्याभ अ गुड डे। अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट,
क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411 366 वा मोबाइल नम्बर 980191 15840 र 980191 15820 मा सम्पर्क गर्नुहोला। क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड, गेटवे टु लर्निङ, नक्साल, काठमाडौँ। If you're happy and you know it, clap your hands. If you're happy and you know it, clap your hands. If you're happy and you know it and you really want to show it, if you're happy and you know it, clap your hands. If you're happy and you know it, stomp your feet. If you're happy and you know it, stomp your feet. If you're happy and you know it and you really want to show it, if you're happy and you know it, stomp your feet. If you're happy and you know it, shout hooray! If you're happy and you know it, shout hooray! If you're happy and you know it and you really want to show it, if you're happy and you know it, shout hooray! If you love purple turtle, do all three. If you love purple turtle, do all three. If you love purple turtle and you really want to show it, if you love purple turtle, do all three. लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एन्टरटेनमेन्ट सँगको सहकार्यमा यो हो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला। यो हो टेलिभिजनमा हरेक दिन।